Nepali best lesson pauna ko lagi tapai YouTube ma gaera search garna saknuhuncha ani subscribe button thijera malai support garnu hola naya naya video ko notification pauna ko lagi bell icon button thisnu hola. Hello guys, welcome to Nepali bass guitar lesson. Aaja hami slap bass guitar lesson part 3 herna gairako chhau jun chai aaja hami popping ko bare ma herchhau. Popping bhaneko chai slap and pop huncha. Hami slap ko chai yo bhanda agadi hami lesson 2 ma hamile garyau practice. Aba hami chai yo part 3 ma chai hami popping ko bare ma garne chhau. Popping ko bare ma matrai sikne chhau. अनि पहिला सुरुमा म तपाईहरुलाई बजाउने तरिकाहरु बताइदिन्छु अनि कुन औंला फिंगर युज गर्न सकिन्छ भनेर है हामीले पफिङ गर्दाखेरि चाहिँ प्राय जस्तो यो पहिला सुरुमा सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङ युज हुन्छ है तपाईले याद गरिराख्नु होला मैले अगाडि नि तपाईलाई पहिलाको भिडियोमा नि मैले अलिकति गेटिङ स्टार्टहरुको बारेमा मैले पहिला नै बताइसकेको छु त्यही पनि अहिले चाहिँ म ब्रीफली नै गर्न गइरहेको छु अनि प्लस हामी एक्सरसाइज पनि गर्ने छौ यो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेर्नु होला तपाईलाई बुझ्नुलाई सजिलो हुन्छ है पहिला सुरुमा हामी जानकारी लिऊ पपिङ बजाउँदा खेरि चाहिँ हामीले प्राय जस्तो यो सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङ युज हुन्छ भने अनि पहिला सुरुमा अनि पपिङ गर्दा खेरि चाहिँ हामी यो हामी फिंगर नम्बर 1 र 2 है यो 1 फर्स्ट र 2 है यो भन्नाले आई यो भन्ने चाहिँ आई भयो इन्डेक्स फिंगर र मिडल फिंगर को युज हुन्छ अनि मिडल फिंगर चाहिँ यो सेकेन्ड स्ट्रिङ मा हामीले पफिङ गर्छौं है पफिङ गर्दा खेरि चाहिँ यस्तोरी कतिघरले चाहिँ मिस्टेक यस्तोरी तानेर स्ट्रिङहरु चुटाउने गर्दछ भने हामीले चाहिँ नर्मल तरिकाबाट यसरी तान्न सकिन्छ है तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो नर्मल तरिकाले यहाँ नि ठ्याक्कै हामी स्ल्याप चाहिँ यहाँ यसरी गर्छौं भने यहाँ चाहिँ तान्दाखेरि चाहिँ हामी यो इन्डेक्स फिंगरले चाहिँ हामी सेकेन्डमा युज गर्छौं यसरी यसरी पड्काउँछौं है यसरी गर्छौं भने अनि त्यस्तै गरेर यो इन्डेक्स फिंगरले चाहिँ हामी फर्स्ट स्ट्रिङलाई चाहिँ हामी फर्स्ट स्ट्रिङलाई चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ यसरी हामी पुलिङ गर्छौं है पुल आउट गर्छौं योले चाहिँ इन्डेक्स फिंगरले चाहिँ सेकेन्ड स्ट्रिङलाई पुल आउट गर्ने भने यसरी पुल गर्ने है स्ट्रिङलाई सिम्पल तरिकाबाट स्टोरी पूरा भित्रै पोसाएर हैन कि यो हामीले यतिमा गर्न सक्छौं है अनि त्यस्तै गरेर फर्स्ट स्ट्रिङ पनि हामीले त्यसरी नै तान्छौं है यहाँ नि र यसरी तपाईले यहाँ चाहिँ नगर्नु होला हामीले स्ल्याप गर्दा चाहिँ यहाँ गरिराख छौं भने पपिङ गर्दा खेरि चाहिँ यो यसरी गर्छौं है अनि त्यस्तै गरेर यो फर्स्ट स्ट्रिङ बजाउँछौं भने यहाँ नर्मल तरिकाबाट हामी यसरी तान्छौं है यस्तो भित्र पोसाएर नगर्नु होला यसरी बाइ चान्स यसरी तपाईले मिस्टेक गर्नु भयो भने स्ट्रिङ चुट्ने सम्भावना हुन्छ त्यसैकारणले गर्दा खेरि हल्का तरिकाबाट तान्न सक्छौ हामी यसरी भित्र पोसाएर हैन कि यतिकै यसरी स्ट्रिङलाई हामी चिप्लाएर तान्छौ है हल्का तरिकाबाट तान्नु होला यसरी प्र्याक्टिस गर्न सकिन्छ है हामीले अब हामी चाहिँ फिंगर एक्सरसाइज चाहिँ हेर्ने छौ फिंगर एक्सरसाइज चाहिँ तपाईले फर्स्ट मा चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ यहाँ नेट चाहिँ देखाएको छ हामी पहिला सुरुमा चाहिँ फर्स्ट स्ट्रिङ को गर्ने छौ पहिलो बारमा त्यस्तै गरेर सेकेन्ड बारमा चाहिँ सेकेन्ड स्ट्रिङ को गर्ने छौ अनि थर्ड बारमा चाहिँ के छ भने फर्स्ट स्ट्रिङ को दुईचोटी बजाउने अनि सेकेन्ड स्ट्रिङ मा दुईचोटी बजाउने अनि फोर्थ बार मा चाहिँ के छ भन्दाखेरि यो चाहिँ पहिलो स्ट्रिङ बजाउने सेकेन्ड स्ट्रिङ बजाउने फेरि पहिलो स्ट्रिङ बजाउने सेकेन्ड स्ट्रिङ बजाउने है जे दुईचोटी दोहोरन पर्नाले यस्तो छ यो चाहिँ गर्दाखेरि चाहिँ हामी यसै गर्छौं 1 2 3 4 यो पहिलो बार सेकेन्ड बार मा 1 2 3 4
यो सेकेन्ड बार भयो अनि फेरि थर्ड बारमा 1 2 3 4 यो चाहिँ थर्ड बार भयो है अनि त्यसपछि फोर्थ बारमा चाहिँ 1 2 3 4 है यस्तो छ यसमा चाहिँ हामी न स्लोमा गरौँ है स्लोमा गर्दाखेरि चाहिँ यो पहिलो बारको 4 चोटि बजाउने है यो फर्स्ट स्ट्रिङ चाहिँ इन्डेक्स फिङ्गरले बजाउने 1 2 3 4 अनि त्यस्तै गरेर सेकेन्ड स्ट्रिङ बजाउने है यो चाहिँ सेकेन्ड बारमा भएको डायग्राममा देखिराख्नु भएको छ होला तपाईँले त्यहाँनिर देखाएको छ अनि त्यस्तै गरेर 2 चोटि बजाउने फर्स्ट स्ट्रिङमा इन्डेक्स फिङ्गरले अनि त्यस्तै गरेर सेकेन्ड स्ट्रिङमा 2 चोटि बजाउने लास्टको बारमा चाहिँ त्यसरी नै बजाउने है यो चाहिँ 1 यो पहिला फर्स्ट सेकेन्ड गरेर बजाउँछ है भन्नाले यस्तो छ है भन्नाले सरल देखाउनु पर्दाखेरि चाहिँ यस्तो हुन्छ है सरल अझै गर्नु पर्दाखेरि है स्लोमा है तपाईँले हेर्नु सक्नुहुन्छ स्लोमा चाहिँ 1 2 3 4 3 4 1 2 3 4 1 2 3 4 तपाईँहरूले यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है यो चाहिँ पफिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो एक्सर्साइज चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई एक्सर्साइज चाहिँ यसरी गर्नु होला अब हामी सेकेन्ड एक्सर्साइजमा चाहिँ यस्तो छ यो तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ यो यहाँनिर फर्स्ट स्ट्रिङमा देखाएको छ यस्तो टाइपले छ यो चाहिँ 0 2 0 यो चाहिँ सेकेन्ड स्ट्रिङको बजाउँछ है हामी चाहिँ 0 भनेको सेकेन्ड स्ट्रिङको ओपन अनि सेकेन्ड स्ट्रिङको सेकेन्ड अनि 4 है 4 फ्रेटमै अनि त्यसरी ओपन है यो चाहिँ पहिलो बारको 0 2 4 0 अनि सेकेन्डको चाहिँ सेकेन्ड बारको चाहिँ यस्तो छ 2 4 0 2 गर्दाखेरि चाहिँ के छ भन्दाखेरि पहिलो सुरुमा सेकेन्ड स्ट्रिङको सेकेन्ड अनि 4 अनि फर्स्ट स्ट्रिङको ओपन अनि सेकेन्ड स्ट्रिङको सेकेन्ड है भन्नाले 2 4 0 2 अनि थर्ड बारमा चाहिँ यस्तो छ थर्ड बारमा चाहिँ सेकेन्ड स्ट्रिङको फोर्थ अनि त्यस्तै गरेर फर्स्ट स्ट्रिङको ओपन है रुल चाहिँ त्यही हुन्छ है यो हामीले सेकेन्डमा युज गर्छौँ भने चाहिँ इन्डेक्सले गर्छौँ भने अनि फर्स्ट स्ट्रिङमा गर्छौँ भने चाहिँ हामी यो मिडल फिङ्गरले युज गरेर आउँछ है याद गर्नु होला तपाईँले त्यो चाहिँ नभुल्नु होला हामीले यो चाहिँ भुल्नु हुँदैन हामीले चाहिँ पहिले सुरुमा हामीले यो बेसिक लेभल चाहिँ यो गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यो सेकेन्ड स्ट्रिङको फोर्थ अनि ओपन भनेको चाहिँ फर्स्ट स्ट्रिङको है ओपन अनि त्यस्तै गरेर सेकेन्ड अनि त्यस्तै गरेर सेकेन्ड स्ट्रिङको फोर्थमा है भन्नाले 4 0 2 अनि 4 है 4 0 2 4 अनि लास्ट बारमा चाहिँ यस्तो छ यो चाहिँ फर्स्ट स्ट्रिङको हो है यो फर्स्ट स्ट्रिङको चाहिँ ओपन सेकेन्ड है ओपन भनेको चाहिँ फर्स्ट स्ट्रिङको ओपन अनि 4 0 है भन्नाले 0 2 4 0 0 2 4 0 यो जुन मैले औँलाहरूबाट गरेको छु तपाईँले त्यसरी नै गर्नु होला है यो यसरी फिङ्गर पोजिसन पनि मिलाउनु पर्छ यो पनि मैले रुलहरू पहिला नै बेस गिटारहरू बजाउँदाखेरि रुलहरू अनि बेस गिटार बजाउँदाखेरि चाहिँ हामीले फलो गर्नुपर्ने एउटा रुल हुन्छ है अनि त्यही भएर जुन औँलाको मैले गरेको छु
त्यही गर्नु होला. अब हामी सुरुदेखि गर्नेछौँ. सुरुमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ बार्स है म सर गर्छु. यो ट्याबहरू यो सर सर तपाईँले त्यो ट्याबमा नै हेर्नु सक्नुहुन्छ. त्यो ट्याब अनुसार पनि छ है. यो जेरो जेरो टू फोर जेरो भयो, टू फोर जेरो टू, अनि फोर जेरो टू फोर जेरो टू फोर जेरो यस्तो हुन्छ है. यो सर गर्नु पर्दाखेरि चाहिँ फेरि एकचोटि यस्तो टाइपले हुन्छ है. यो स्क्रिनमा मैले जसरी गरेको छु तपाईँले त्यसरी गर्न सक्नुहुन्छ. लास्ट एकचोटि स्लोमा गरिदिन्छु म. स्लोमा चाहिँ यति नै छ है. तपाईँले प्र्याक्टिस गर्नु होला, यो पनि प्र्याक्टिस गर्नु होला. पछि पछि यो यसले नै गर्दाखेरि पछि पछि अलि एडभान्स आउने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ तपाईँलाई के एडभाइस गर्छु भन्दाखेरि यो लेसनहरू नै तपाईँले एकदम स्ट्रिक्टली नै राम्रोसँग गर्दै जानुभयो भने पछि आउने लेसनहरू मैले सिकाउँदाखेरि तपाईँलाई त्यो प्र्याक्टिस गर्दाखेरि पनि गाह्रो पर्नु छैन भनेर म आशा गर्दछु. अनि आजलाई यति नै. अर्को पार्टमा म तपाईँलाई स्ल्याप र पपको टेक्निक नै सँगसँगै गरेर देखाउँछु. अहिले चाहिँ हामीले अगाडिको लेसनमा चाहिँ हामीले थम्बको मात्रै गऱ्यौँ भने अहिलेको चाहिँ हामी पपको मात्रै गऱ्यौँ भने अर्को चाहिँ हामी यस्तो टाइपको सिक्नेछौँ हामी स्ल्याप लेसन फोरमा चाहिँ. अनि आशा छ तपाईँले पर्खेर बस्नुहुन्छ भनेर त्यो लेसन म तपाईँलाई यसरी नै सिकाउँछु. यो सजिलो सजिलो बाट अनि पछि एडभान्स लेभलसम्म तपाईँलाई सिकाउने म प्रयास गर्दछु. थ्याङ्क यू गाइज. लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला नेपाली बेस गिटारलाई.